नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। यो भिडियोमा म तपाईलाई एमआई को तर्फबाट आउने एमआई को मी 360 क्यामेरा, जुन एउटा घरको लागि अथवा सानो बिजनेस व्यापार अथवा पसलको लागि एकदमै बेस्ट हुने सीसीटीवी क्यामेरा, जसको बारेमा म तपाईलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यसलाई मैले केही दिनदेखि युज पनि गरिरहेको छु र मैले केही दिन अगाडि एउटा अर्को पनि भिडियो बनाएको थिएँ, जुन चाहिँ क्यामेरा सेम टु सेम यस्तै नै थियो। तर त्यो क्यामेरा चाहिँ साथीहरु मैले इन्डियाबाट बाइ गरेको थियो। त्यो चाहिँ इन्डियन भर्जन जस्तै भनौं त्यसलाई हैन। तर नेपालमा पाउने भनेको एमआई 360 क्यामेरा, जुन चाहिँ यस्तो टाइपको बक्समा आउँछ है, जस्तै कि तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। कुनै मान्छे आयो तपाईको घरमा, यो क्यामेराले तपाईलाई नोटिफिकेसन पठाइदिन्छ र संसारको जुनसुकै कुनाबाट पनि तपाईले आफ्नो घरको अथवा पसलको निगरानी गर्न सक्नुहुन्छ। यसमा तपाईले मोसन सेन्सर पनि पाउनुहुन्छ, जस्तै कि तपाईको पसल छ, पसलमा कुनै सामान यताउति भयो भने यसको पनि नोटिफिकेसन तपाईलाई पठाइदिन्छ। यो सबै जानकारी म तपाईलाई दिन्छु। यसलाई युज कसरी गर्ने, यसलाई आफ्नो मोबाइल फोनमा कनेक्ट कसरी गर्ने, सबै जानकारी पाउनुहुन्छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। सो आउनुहोस् भिडियोको मेन टपिकतिर लागौं। अब क्यामेराको कुरा गर्नुहुन्छ भने साथीहरु, क्यामेरा तपाईले एउटा यस्तो टाइपको बक्समा पाउनुहुन्छ। यहाँनिर एमआई को ब्रान्डिङ दिएको छ र यहाँनिर गुगल र एलेक्साको पनि सपोर्ट छ यसमा। सो यो कुरा यहाँनिर लेखेको छ। अनि के यसको हाइलाइट फिचरहरु पनि यहाँनिर दिएको छ है, जस्तै कि फुल एचडी मा भिडियो रेकर्ड गर्छ, 360 पेनोरामा भ्यू छ यसमा, र इन्फ्रारेड नाइट भिजन छ, र एआई ह्युमन डिटेक्सन पनि छ है यसमा। यो पनि एकदमै राम्रो कुरा हो। र साइडमा हेर्न सक्नुहुन्छ, साइडमा यसको केही फिचरहरु मेन्सन गरिएको छ, जसलाई तपाईले भिडियोले पोज गरेर पढ्न सक्नुहुन्छ। र अर्को साइडमा पनि तपाईले यसको केही फिचरहरु डिटेलमा दिएको छ, त्यसलाई तपाईले पोज गरेर जोस रिड गर्न सक्नुहुन्छ। अब यो बक्सलाई ओपन गर्न गइरहेको छु। यहाँनिर पुरै सिलाको छ र यसलाई मैले दराजबाट किनेको छु है। मैले लिंकहरु सबै तल राखिदिएको छु यसलाई बाइ गर्ने। सो यसलाई निकालेर हेरौँ हामी यो भित्र के कुरा पाउँछौं। फर्स्टमा एउटा सानो बक्स दिएको छ, यसलाई निकालेर साइडमा राखौं। त्यसपछि यहाँनिर तपाईले एउटा क्यामेरा पाउनुहुन्छ है। अब क्यामेरालाई खोलेर हेरौँ हैन। माथि यहाँनिर यस्तो दिएको छ र यो चाहिँ भयो हाम्रो क्यामेरा है। अब यो सीसीटीभी को क्यामेराको साथीहरु तपाईहरु इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँनिर अगाडि नै एमआई को ब्रान्डिङ दिएको छ र यसको पछाडी यहाँनिर तपाईले स्पिकरको लागि एउटा अप्सन पाउनुहुन्छ हैन। अनि त्यसपछि एउटा यहाँनिर चार्जरको अप्सन छ, जसलाई तपाईले अब पछाडी हेर्नुभयो भने पछाडी तपाईले यसको क्यूआर कोड पाउनुहुन्छ, जुन क्यूआर कोडबाट तपाईले यसलाई कनेक्ट गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट। र यसलाई ह्याङ्गिङ गर्नको लागि एउटा क्लिप पनि दिएको छ है। अब अगाडि कुरा गर्नुहुन्छ भने अगाडि साथीहरु यहाँनिर तपाईले एउटा क्यामेरा पाउनुहुन्छ हैन। अब यो क्यामेरा छ र मेमोरी कार्ड लाउनको लागि यसलाई यसरी सार्नु भयो भने तल यहाँनिर तपाईले मेमोरी कार्डको यहाँनिर एउटा मेमोरी कार्डको अप्सन दिएको छ। र यसकै तल यो जुन पाल हेर्दिनुहुन्छ, यो पालबाट तपाईले यसलाई चाहिँ यो क्यामेरालाई रिसेट गर्न सक्नुहुन्छ है। सो रिसेट गर्नको लागि यहाँनिर दिएको छ एउटा रिसेट बटन, जो यसमा एउटा सानो तिनका हाल्नु भयो भने यो चाहिँ रिसेट भइहाल्छ। र मेमोरी कार्ड हाल्नको लागि तपाईलाई यहाँनिर एउटा मेमोरी कार्ड राख्नुपर्छ। सो म यसमा एउटा मेमोरी कार्ड राखेर र यसलाई अन गरेर म तपाईलाई सेटअप गरेर देखाउँछु। सर्वप्रथम त यसलाई म पावर दिन्छु हैन। यो पावर केबलबाट तपाईले नर्मली हुन्छ नि स्यामसङको चार्जरहरु हुन्छ, एन्ड्रोइडको चार्जर, त्यहाँबाट यसलाई पावर दिन सक्नुहुन्छ। पावर दिँदाखेरि यहाँनिर तपाईले एउटा इन्डिकेटर लाइट बल्ब छ है, जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ। र क्यामेरा एकचोटी 360 रोटेट गर्छ है। र यो क्यामेराले बीचबीचमा के कुरा केही Please use the mobile phone scan the QR code on the body labeled and the configuration interface. Waiting for connection. Waiting for connection. सो यहाँनिर हाम्रो यो क्यामेरा अन भइसकेको छ र केही छिनछिनमै यसले जोस गराउँछ, वेटिङ फर कनेक्सन भन्छ, Waiting for connection. जस्तै कि तपाईले सुन्नु भयो। अब यो बक्स भित्र हामीले के कुरा पाउँछौं यो कुरा हेरौँ हैन। सर्वप्रथम तपाईले एउटा यस्तो क्लिप पाउनुहुन्छ, जसलाई तपाईले वालमा माउन्ट गरेर जोस यो क्यामेरासँग युज गर्न सक्नुहुन्छ। सो यसलाई म साइडमा राख्दिए। अनि त्यसपछि योसँग साथीहरु तपाईले एउटा केबल पाउनुहुन्छ हैन। केबलको लेन्थ पनि जोस एकदमै राम्रो छ, ठुलो केबल तपाईले योसँग पाउनुहुन्छ। र योसँग साथीहरु अरु तपाईहरुले केही पनि पाउनुहुन्न। एउटा चाहिँ बुकलेट पाउनुहुन्छ, जुन यसलाई युज कसरी गर्ने, यो कसले पढ्छ हामीले पढ्दैन है। सबै कुरा म तपाईलाई सिकाइदिइहाल्छु। सो यो चाहिँ पढ्नु पर्दैन। र योसँग एउटा प्रब्लम के आयो भने साथीहरु, योसँग तपाईहरुले चार्जर पाउनुहुन्न है। सरी चार्जर भन्छु, यसको एडाप्टर चाहिँ पाउनुहुन्न।
एडेप्टर चाहिँ साथीहरु तपाईले मोबाइलकै युज गर्नुपर्छ अलिकति सस्तो छैन नेपालमा तर चाहिँ यसको जुन एडेप्टर छ तपाईले एडेप्टर चाहिँ पाउनुहुन्न है अब हामीहरु यसलाई आफ्नो मोबाइलसँग लिंक गरेर हेरौं हामीले के कुरा पाउँछौं अब क्यामेराको मेगापिक्सलको कुरा गर्नुहुन्छ भने साथीहरु 20 मेगापिक्सलको क्यामेरा हुन्छ यो चाहिँ 20 मेगापिक्सलको क्यामेरा छ र यसको प्राइस साथीहरु नेपालमा तपाईले जो यसलाई किन्न जानु भयो भने 4500 देखि लिएर 5000 को बीचमा पाउँछ तपाईले बाइ गर्न सक्नुहुन्छ लिंक मैले यही भिडियोको तल राख्दिएको छु मेरो लिंकबाट तपाईले यसलाई किन्न सक्नुहुन्छ है अब यसलाई तपाईहरुले आफ्नो मोबाइलमा कनेक्ट गर्नु छ भने यसको लागि साथीहरु तपाईहरुले के गर्नुपर्छ भने आफ्नो मोबाइल फोनमा है एउटा Xiaomi को होम भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ सिम्पली तपाईले आफ्नो गुगलमा सर्च गर्नु Xiaomi होम लेखेर र यो एप्लिकेसनलाई तपाईले डाउनलोड गरिहाल्नुस् जस्तै कि तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है अब यो एप्लिकेसनलाई डाउनलोड गरेर जस्ट तपाईले ओपन गर्नुस् ओपन गर्नु भयो भने यसको केही टर्म एन्ड कन्डिसन्स हुन्छ एग्री गर्दिनुस् अगेन एग्री गर्दिनुस् यो जुन नेपाली भर्जन छ यसलाई लिंक गर्न तरिका अलिकति डिफरेन्ट छ है जुन मैले तपाईलाई पुरानो भिडियोमा देखाए त्यो चाहिँ अर्कै थियो तर यसलाई लिंक गर्ने तरिका अर्कै छ जुन नेपालमा पाउने जुन Xiaomi को क्यामेरा छ सो हामी नेपालमा छौं र हाम्रो लोकेसन चुज गर्न बनेको छ सो यहाँनिर हेर्नुस् नेपाल पनि देखायो त्यो क्यामेरामा देखाएको थिएन मैले सेभमा क्लिक गरे सो यहाँनिर हेर्न सक्नुहुन्छ म सेभ भइसकेको छ अब यसमा साइन इन हुन भन्छ साइन इनमा क्लिक गरेर साथीहरु तपाईले साइन इन गरिहाल्नु होला यदि तपाईसँग अकाउन्ट छैन भने तपाईले एउटा नयाँ अकाउन्ट बनाएर यसमा साइन इन गर्न सक्नुहुन्छ इन्टर अकाउन्ट एन्ड पासवर्ड मेन्युअलीमा क्लिक गरेर त्यहाँ गएर तपाईले एउटा नयाँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ मसँग अलरेडी अकाउन्ट छ म साइन इनमा क्लिक गर्छु है सो साइन इन हुनको लागि अलिकति समय लाग्छ म एकैछिन वेट गर्छु र भिडियोलाई फास्ट फरवर्ड गर्दिन्छु सो यहाँनिर म साइन इन भइसकेको छु म नेक्स्टमा क्लिक गर्छु र यहाँनिर यसले केही परमिसनहरु माग्छ म अलाउ गर्दिन्छु अलरेडी मैले एउटा क्यामेरा जुन डाइनिङ रुमको जुन मैले एड गरेको थिए त्यो अलरेडी देखाइराछ हैन अब मलाई यो चाहिँ अफलाइनमा छ है मलाई नयाँ एड गर्नु छ नयाँ एड गर्नको लागि तपाईले यो प्लसको साइनमा क्लिक गर्नु र यहाँनिर तपाईले एउटा स्क्यान भन्ने अप्सन पाउनुहुन्छ स्क्यानमा क्लिक गर्नुलाई सो स्क्यानमा क्लिक गर्नु होला नेक्स्ट गर्नु होला फेरि पनि अलाउ गर्नु होला त्यसपछि साथीहरु तपाईले आफ्नो क्यामेरा लिनु र क्यामेराको पछाडीको जुन क्यूआर कोड छ त्यो क्यूआर कोडलाई आफ्नो मोबाइल फोनबाट यसरी स्क्यान गर्नु होला है अब स्क्यान गर्नु भयो भने यहाँनिर तपाईहरुको अगाडि यो डिभाइस देखाइदिन्छ अब यहाँनिर यसलाई साथीहरु तपाईलाई रिसेट गर्न भनिरा हुन्छ हैन तपाईले रिसेट पनि गर्न सक्नुहुन्छ नभए यहीबाट तपाईले डिभाइस रिसेटमा क्लिक गरेर सेट नाउमा क्लिक गर्दिनु भयो भने यसले तपाईलाई लोकेसन अन गर्नुपर्छ भन्छ हैन एकचोटीको लागि अन गर्दिनु होला त्यसपछि रिसेट डिभाइसमा क्लिक गरेर यसलाई जोस एकचोटी रिसेट गरिहाल्नु होला अब यहाँनिर तपाईको वाइफाई चुज गर्न भन्छ हैन यो चाहिँ खास गरिकन 2.4 गिगाहर्ट्ज मा चल्छ सो मैले 2.4 नै सिलेक्ट गरे त्यसपछि यहाँनिर तपाईले आफ्नो वाइफाई को पासवर्ड राख्नु होला वाइफाई को पासवर्ड राखेर साथीहरु यहाँनिर तपाईहरु नेक्स्टमा क्लिक गर्नु होला अब यसले डिभाइस कनेक्ट हुनको लागि अलिकति समय लिन्छ अलिकति वेट गर्नु होला Connecting. Please wait. Connection to Wi-Fi completed. Pairing to account completed. Device online. सो यहाँनिर हाम्रो क्यामेरा चाहिँ सक्सेसफुली कनेक्ट भइसकेको छ अब यहाँनिर क्रिएट न्यू रुममा क्लिक गरेर तपाईले यसलाई कहाँनिर लगाउनु भएको छ हैन म चाहिँ यसलाई मास्टर बेडरुम हैन म किचनलाई सिलेक्ट गरे मैले ओके गरे है सो यहाँनिर म नेक्स्टमा क्लिक गर्छु फेरि पनि क्यामेराको नाम राख्न चाहनुहुन्छ भने किचन लेख्दिनुस् अथवा क्यामेरा 1 2 लेख्न पनि सक्नुहुन्छ म नेक्स्टमा क्लिक गर्छु फेरि पनि नेक्स्टमा क्लिक गर्छु र डोन्ट शेयरमा क्लिक गरेर सो यहाँनिर हेर्नुस् मेरो चाहिँ यो भइसकेको छ म एग्री गरिहाल्छु सो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा यो एमआई को 360 सीसीटीवी क्यामेरा कनेक्ट भइसकेको छ यसलाई यहाँबाट तपाईले यसरी युज गर्न सक्नुहुन्छ है सो म पुरै पसिनामा छु सो गाइज प्लिज एउटा लाइक गर्नु होला यति पसिनामा भएर पनि म तपाईहरुको लागि भिडियो बनाइराछु अब साथीहरु यहाँनिर तपाईहरुले यसमा यदि पासवर्ड सेट गर्न चाहनुहुन्छ भने माथि हेर्नुस् त एउटा सेट पासवर्डको अप्सन पाउनुहुन्छ यसमा आएर तपाईले यसलाई इनेबल गरेर पासवर्ड पनि सेट गर्न सक्नुहुन्छ ताकि तपाईको मोबाइललाई युज गरेर अरूले तपाईको क्यामेरालाई नचलाओस् अब आउनुस् म तपाईलाई सिकाउँछु यसलाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ यसको हरेक फिचरको बारेमा एकदमै सजिलो तरिकाले म तपाईलाई बुझाउँछु अब यसलाई साथीहरु चलाउन एकदमै धेरै सजिलो छ जस्तै कि मैले आफ्नोमा खोले र मेरोमा फर्स्टमै यहाँनिर एउटा प्रिभ्यू देखाइरहेछ यदि तपाईले एक्स्ट्रा अझै क्यामेरा एड गर्नुभयो भने यिनीहरु तपाईलाई देखाउँछ है अब यसलाई अन अफ गर्न चाहनुहुन्छ भने तल यहाँनिर हेर्नुस् त मी 60 360 क्यामेरा भनेर दिएको छ यसमा क्लिक गरेर क्यामेरालाई सजिलै अफ गर्न सक्नुहुन्छ
फेरि यसमा क्लिक गरेर क्यामेरालाई सजिलो अन गर्न सक्नुहुन्छ। जस्तै कि मैले यसमा क्लिक गरेँ, अब यो यहाँनिर अफ भइसकेको छ, अफलाइनमा गइसकेको छ। अब यसमा क्लिक गरेँ भने यहाँनिर यो अनलाइन आइहाल्छ। सो यहाँबाट क्यामेरा तपाईँले अफ अन गर्न सक्नुहुन्छ। अब यसलाई फुल एक्सेस गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको अगाडि सम्पूर्ण डिटेल देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसको सम्पूर्ण डिटेलहरू देखाएको छ। सर्वप्रथम त हामीहरू यहाँनिर जुन अप्सन पाउँछौँ त्यसको बारेमा जान्न गइरहेको छौँ। सिम्पली यहाँ तिनवटा डट हुन्छ, डटमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँले क्यामेरा सेटिङ भन्ने अप्सन पाउनुहुन्छ। यो अप्सनमा आउनुहोस् र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईँले यो सब कुरा हेरेर पनि इनेबल गर्न सक्नुहुन्छ होइन। मेन हामीलाई काम लाग्ने भनेको यसमा चाहिँ तपाईँले इमेज सेटिङ पाउनुहुन्छ। यो इमेज सेटिङमा गएर साथीहरू तपाईँले एकदमै काम लाग्छ कुन बेला जब तपाईँले यो क्यामेरालाई उल्टो राख्नुहुन्छ। जस्तै कि यसरी गरेर राख्नुहुन्छ भने यो बेलामा साथीहरू तपाईँलाई यो सेटिङ काम लाग्छ। धेरै जसो घरको भित्तामा हुन्छ होइन, अब भित्तामा तपाईँलाई छ भने यो उल्टो देखाउँछ क्या। सो यहाँनिर आएर तपाईँले यसलाई यसरी रोटेट गरेर मिलाउन सक्नुहुन्छ। सो यहाँबाट तपाईँले त्यो गर्न सक्नुहुन्छ यदि तपाईँले भित्तामा लगाउनु भएको छ भने। अब यहाँनिर म ब्याक गर्छु। ब्याक गर्नुभयो भने यसमा अरू सिम्पल सेटिङहरू छ, नाइट भिजनहरू हेर्न सक्नुहुन्छ होइन। यो जुन काम लाग्ने कुरा छ, नभए यहाँबाट तपाईँले यो स्लिप सेटिङमा गएर यसको सेड्युल पनि गर्न सक्नुहुन्छ। यो टाइममा अन हुन्छ र यो टाइममा अफ हुन्छ। सो म यहाँनिर ब्याक गर्छु र यहाँनिर म तपाईँलाई होम मोनिटरिङ भन्ने सिकाउँछु। यसमा एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ। सो यहाँनिर आएर तपाईँकोमा यो अफ होला, यहाँबाट तपाईँले यहाँबाट यसलाई साथीहरू सर्वप्रथम त अन गर्नु होला। अब अन गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि डिफ्रेन्ट टाइपको अप्सनहरू खुल्छ। यहाँनिर तपाईँहरूले केही पनि नगर्नुहोस्, एउटा अप्सन पाउनु चाहिँ डिटेक्सन पुस नोटिफिकेसन भन्ने। यो चाहिँ तपाईँकोमा अफ होला है। यसलाई साथीहरू जस्ट तपाईँले अन गरिदिनुहोस् र यो साथीहरू एउटा अप्सन पाउनुहुन्छ इभेन्ट नोटिफिकेसन टाइपमा क्लिक गरेर यो तीनटै अप्सनलाई यहाँनिर अन गरिदिनुहोस्। पहिलो अप्सन के रहेको छ भने मोसन डिटेक्सन। यसमा के हुन्छ भने घरमा केही कुरा हलिएको छ भने यसले डिटेक्ट गरेर तपाईँलाई जस मेसेज पठाइदिन्छ। कुनै सामान छ पसलमा, त्यो सामान त्यहाँबाट हट्यो भने तपाईँलाई नोटिफिकेसन आइदिन्छ। र दोस्रो रहेको छ पर्सन डिटेक्सन। तपाईँको पसलमा अथवा तपाईँको यो क्यामेराको अगाडि कुनै नयाँ मान्छे आयो भने त्यो डिटेक्ट भएर तपाईँलाई नोटिफिकेसन पठाइदिन्छ। सो यो तीनटै सेटिङ साथीहरू तपाईँले अन राख्नु होला, यो एकदमै काम लाग्ने कुरा हो। त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ स्टोरेज भन्ने। यो स्टोरेजमा आएर तपाईँहरूले आफ्नो एसडी कार्डको क्वालिटी हेर्न सक्नुहुन्छ। एसडी कार्डमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको क्वालिटी देखाउँछ। अब यसमा हामीलाई मेन ध्यान दिनुपर्ने कुरा के हो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ रेकर्डिङ मोड। यसमा क्लिक गरेर यसलाई साथीहरू तपाईँले जहिले पनि यो तलको अप्सन अलवेज रिकर्डमा राख्नु होला है, नभए तपाईँकोमा रिकर्ड हुँदैन, फकटमा टाइम मात्र वेस्ट हुन्छ है। सो अलवेज रिकर्डमा राख्नु होला। त्यसपछि यो मास नेटवर्क भन्ने अप्सन छ, यसमा गएर तपाईँले यसको मास नेटवर्क गर्न सक्नुहुन्छ। सो यो चाहिँ हामीले पछि युज गर्छौँ होइन, यो खासै काम लाग्ने पनि छैन। मेन तपाईँलाई काम लाग्ने कुराहरू यहीँनिर थियो। तपाईँले डिभाइस नेम राख्न सक्नुहुन्छ यहाँबाट, यदि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले त्यो गर्न सक्नुहुन्छ। म ब्याक गर्छु है। सो यो सब सेटिङ त साथीहरू तपाईँले बुझिसक्नु भएको होला। अब यो क्यामेरालाई कसरी जस कन्ट्रोल गर्ने, यहाँनिर हेर्नुहोस् त एउटा अप्सन आउँछ यहाँनिर यो गोलोवाला। यसमा क्लिक गरेर साथीहरू तपाईँले क्यामेरालाई यसरी घुमाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ क्यामेरा घुमिरहेछ र म स्क्रिनमा तपाईँले मलाई पनि हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ साथीहरू तपाईँले क्यामेरालाई घुमाउन सक्नुहुन्छ। र म पसिनामा एकदमै भिजिसकेको छ है भिडियो बनाउँदा बनाउँदा। सो यहाँबाट तपाईँले क्यामेरालाई तल माथि सबै कुरा यसरी सारेर गर्न सक्नुहुन्छ। एकदमै पबल तरिकाले यो यसरी घुम्छ है। अब तपाईँले जो कुनै कुरा हेर्नुभयो, अब तपाईँलाई स्क्रिनसट लिनु छ भने यहाँनिर एउटा अप्सन चाहिँ फोटो क्लिक गर्ने। यसमा क्लिक गरेर तपाईँले फोटो क्लिक गर्न सक्नुहुन्छ। यो अटोमा सिलेक्ट हुन्छ होइन भिडियो क्वालिटी, यसलाई अटोमै छोडिदिनु होला। यदि फुल एचडीमा चाहनुहुन्छ भने यसमा क्लिक गरेर फुल एचडी पनि गर्न सक्नुहुन्छ। तर फुल एचडीमा अलिकति ल्याग हुन्छ यदि तपाईँ क्यामेराभन्दा धेरै टाढा हुनुहुन्छ भने। त्यसपछि यहाँनिर एउटा अप्सन हुन्छ स्पिकरको, यसमा क्लिक गरेर तपाईँले सुन्न सक्नुहुन्छ क्यामेराको अगाडि के कुरा बोलिरहेछ। सो यसलाई म अफ राख्छु होइन। जस तपाईँले पसलमा सुन्न चाहनुहुन्छ कसैले के कुरा गरिरहेछ, यसमा क्लिक गरेर तपाईँले त्यो चाहिँ सुन्न सक्नुहुन्छ। यो अफ अनको बारेमा मैले अलरेडी भनिदिइसकेको छु। यहाँबाट क्यामेरा अफ अन हुन्छ। अब तपाईँ क्यामेरासँग हुन्छ नि टु वे कन्भर्सेसन गर्न चाहनुहुन्छ भने, कसैसँग कुरा गर्न चाहनुहुन्छ भने क्यामेराबाट यहाँनिर तपाईँले एउटा हेर्न सक्नुहुन्छ माइक अप्सन पाउनुहुन्छ। यसमा क्लिक गरेर साथीहरू तपाईँले जे कुरा बोल्नुहुन्छ त्यो कुरा साथीहरू तपाईँको क्यामेरामा यहाँनिर बोल्छ। जस्तै कि मैले तपाईँलाई गरेर देखाइदिएँ। सो यसलाई यसरी तल तार्नु भयो, नभए यहाँनिर क्लिक गर्नुभयो भने यो हटिहाल्छ। र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है सर्भिलेन्स भन्ने। यसमा क्लिक गरेर साथीहरू यो पनि सेटअप गर्न सक्नुहुन्छ। तर यो हामीलाई खासै काम लाग्दैन। मेन हामीलाई काम लाग्छ प्लेब्याक। यदि तपाईँलाई पुरानो रिकर्डिङ हेर्नु छ भने यो प्लेब्याक अप्सनमा गएर साथीहरू तपाईँले पुरानो रिकर्डिङहरू हेर्न सक्नुहुन्छ। तपाईँको क्यामेरामा के कति रिकर्ड भएको थियो, जस मेमोरी कार्डमा भएको डाटा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ मैले नाइटमा युज गरेको यहाँनिर देखाइरहेछ। सो यहाँबाट साथीहरू तपाईँले रिकर्ड हेर्न सक्नुहुन्छ पुरानो।
सो म यहाँनिर ब्याक गर्छु। त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ स्टोरेज म्यानेजमेन्ट। यसमा क्लिक गरेर तपाईँले जस्ट पर सेकेन्डको भिडियो हेर्न सक्नुहुन्छ है, जस्तै कि पर मिनटको यहाँनिर हेर्न सक्नुहुन्छ। लगभग 23 बजेतिर मैले क्लिक गरेँ। अब यसमा हेर्न सक्नुहुन्छ 60वटा भिडियोको लिस्ट तपाईँले पाउनुहुन्छ। त्यो 60 मध्ये तपाईँले चेक गर्न सक्नुहुन्छ कुन मिनटमा के कुरा भएको थियो होइन, त्यो टाइमको रिकर्डिङ हेर्न सक्नुहुन्छ। सो यहाँबाट साथीहरू तपाईँले यो सब कुरा गर्न सक्नुहुन्छ। र यसमा अरू धेरै फिचरहरू छ, तर मैले तपाईँलाई काम लाग्ने फिचरहरूको बारेमा मात्र भने। लगभग डिटो सेम नै छ। पुरानो क्यामेरा जुन मैले तपाईँलाई अस्तिको भिडियो भनेको थिएँ त्यो क्यामेरा जस्तै नै छ, तर यसको कनेक्सन गर्ने जुन तरिका छ त्यो अलिकति डिफ्रेन्ट थियो। सो मैले तपाईँलाई एउटा भिडियो बनाएर दिएँ। चाहिँ नाइट भिजन तपाईँले हेर्न सक्नुहुन्छ र अडियो पनि डाइरेक्ट यो क्यामेराबाटै आइरहेछ र तपाईँले जज गर्न सक्नुहुन्छ कस्तो टाइपको यसको अडियो छ। यो चाहिँ मैले नाइटमा सबै लाइटहरूलाई अफ गरेर रिकर्ड गरिरहेको छु। कतिको क्लियर छ तपाईँले आफैले यो भिडियो हेरेर जज गर्न सक्नुहुन्छ। अब म तपाईँलाई डेको फुटेज देखाउँछु। अब यो जुन क्वालिटी तपाईँले हेर्दै हुनुहुन्छ यो चाहिँ मैले डेमा सुट गरेको छु इन्डोरमा, र आउटडोरमा यसको क्वालिटी कस्तो छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँलाई यो पनि देखाइदिन्छु।